सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरु आज पनि मलेसियाका लागि चाहिँ दुई कम्पनीबाट आएको डिमान्डको भिडियो लिएर म तपाईहरु सामु उपस्थित भएको छु भिडियो चाहिँ पूरा हेर्ने कष्ट गर्दिनु होला र विषयवस्तुलाई सुरुवात गर्न भन्दा अगाडि सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ एक सब्स्क्राइब गरी थप हौसला बढाइदिन हुनका लागि पनि म अनुरोध गर्दछु सन्देश प्रभा मिडिया प्राधिकरणद्वारा सञ्चालित वैधानिक युट्युब च्यानल हो यसमा चाहिँ कुनै पनि किसिमको झुटका सामग्रीहरू हामीले प्रस्तुत गर्दैनौँ हामीमाथि राख्नु भएको जिज्ञासाहरूको सवाल हामी भिडियो मार्फत नै दिने गर्छौँ त्यसकारणले गर्दाखेरि चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला किनभने तपाईँले स्किप गर्दै हेर्नुभयो भने विषयवस्तु र जानकारी तपाईँले राम्रोसँग बुझ्न पाउने हुने छैन र साथीहरू तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ अहिले क्युसिरा एबिएक्स कम्पोनेन्ट एस पेनाङ एसडिएन बिएचडीले चाहिँ 50 नेपाली पुरुष कामदारको माग गरेको छ शून्य लागत अथवा जिरो कस्ट रिक्रुटमेन्ट अन्तर्गतको डिमान्ड रहेको छ मलेसियामा शून्य लागत रोजगार तपाईँले हेरिराख्नु भएको छ र यो चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार अवसर हो र यो चाहिँ पेनाङ सहरमा अवस्थित छ यो कम्पनी तपाईँले यहाँ चाहिँ सानो सानो अक्षर छ यसमा मनै पढेर तपाईँलाई सुनाइदिन्छु यसमा चाहिँ योग्यताको हिसाबले अङ्ग्रेजी पढ्न र बोल्न सक्ने मान्छेलाई ग्राह्यता दिने भन्ने चाहिँ छ यस प्राय गरेर यो फ्री भिसा फ्री टिकट मार्फत चाहिँ अनलाइनबाट अन्तर्वार्ता अथवा म्यान पावरको कार्यालयमै कम्पनी प्रतिनिधिद्वारा चाहिँ लिने इन्टरभ्यू भएको कारणले गर्दाखेरि अङ्ग्रेजी चाहिँ अलिकति बोल्न सक्ने मान्छे नै खोजेको हुन्छ म्यान पावर अथवा कम्पनीले त्यसो गर्दाखेरि यसको चाहिँ बेसिक सेलेरी न्यूनतम तलब मलेसियन 1500 रिङ्गिट भनेर यहाँ देखाइएको छ नेपाली 42,000 र त्यसै गरी यहाँ ओभरटाइम सुविधा भनेको चाहिँ एज पर लेबर ल भनेको छ मलेसियाको श्रम ऐनअनुसार चाहिँ दिनेछ भनेको छ र प्रतिदिन 8 घन्टाको दरले हप्ताको 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ र यहाँ वार्षिक विदा भनेको छ कम्पनीको नियमअनुसार भनेको छ अब यो पेनाङ जोरबारु कुआलालम्पुर इपो केडा लगायतको चाहिँ यो आफ्नो क्षेत्रको चाहिँ नियमहरू हुन्छ मलेसियामा चाहिँ 13 राज्य छ यो 13 राज्यमा चाहिँ सङ्घीय सरकारले लागू गरेकै सार्वजनिक विदा हुनुपर्छ भन्ने छैन नेपालको जस्तो मलेसियाको अलिक बेग्लै चाहिँ संरचनाहरू छ त्यस कारणले गर्दाखेरि चाहिँ छुट्टी सोही प्रदेशको अथवा सोही क्षेत्रको सरकारले निर्धारण गरेको नै त्यही अनुसार नै दिनेछ बस्ने सुविधा भनेर लेखिएको छ यसमा 6 भनेको छ खाना सुविधा प्रायः मलेसियामा हुँदैन आफैले पकाएर खानुपर्ने हुन्छ र यसको करार अवधि भनेको 2 वर्ष रहेको छ र त्यस्तै गरेर अर्को डिमान्ड तपाईँले शून्य रोजगार अन्तर्गतको चाहिँ कम्पनी यहाँ गोल्डन फ्रेस एसडिएन बिएचडी भनेर लेखिएको छ त्यो चाहिँ सहर भनेर जालान लेखिएको छ होइन यो अलिकति मिस्टेक लेख्यो जालान भनेको चाहिँ मलेसिया भाषामा बाटोलाई भन्छ यो विज्ञापन गर्दाखेरि म्यान पावरले अलिक गलत गरे जस्तो छ यसमा चाहिँ तपाईँको 150 कामदार मागेको छ यो म्यानुफ्याक्चरिङ कम्पनी फ्री वर्कर भन्छ होइन म्यानुफ्याक्चरिङ यो प्रोडक्सन सम्बन्धी उत्पादन सम्बन्धी चाहिँ कम्पनीमा 150 मागदार गरेको छ र यसमा पनि त्यही हो अङ्ग्रेजी राम्रोसँग पढ्न र लेख्न जान्ने मान्छेलाई चाहिँ प्राथमिकता दिनेछ भनेको छ न्यूनतम तलब चाहिँ मलेसिया सरकारले तोकेको 1500 हो र नेपालीमा कन्भर्ट गर्दाखेरि 42,000 हुन्छ तलमाथि हुन्छ किनभने अब सधैँ एउटै मूल्य पैसाको सधैँ एउटै रेट हुँदैन घट्न पनि सक्छ र बढ्न पनि सक्छ र अहिलेको अवस्थामा चाहिँ 42,000 लेखिएको छ ओभरटाइम सुविधा पनि यहाँ पनि सेम नै छ ओटी भनेको चाहिँ अलिकति कामहरू अर्जेन्ट भयो भने कामहरू अलिक चाँडै सक्नु पऱ्यो भने मान्छे धेरै भयो भने पनि पालो पालो गरेर चाहिँ दिन्छ यसमा पनि प्रतिदिन चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्नेछ र हप्ताको 6 दिनै ड्युटी गर्नुपर्ने हुन्छ कम्पनी रुल्स अनुसार भनेर चाहिँ वार्षिक विदा भनेको छ मैले अघि पनि भने वार्षिक विदा भनेको चाहिँ मलेसियामा 13 राज्य छ त्यसमा चाहिँ विभिन्न यहाँ चाहिँ प्रदेश सरकार भएको जस्तो त्यहाँ पनि सरकारहरू छन् तिनीहरूको चाहिँ रुल अनुसार तिनीहरूको चाहिँ नियमअनुसार बेग्लै बेग्लै सार्वजनिक विदा मान्ने प्रचलन छ त्यही अनुसारै तपाईँहरूले पाउनुहुनेछ यहाँ पनि खाना सुविधा छैन बस्ने सुविधा छ र करार अवधि यसमा पनि 2 वर्ष नै छ र यिनीहरूमा तपाईँले यो अलिकति सानो हुन्छ म यसलाई पढेर सुनाइदिन्छु स्वदेशमा गर्ने मेडिकलको शुल्क कसले बिहोर्ने भनेको छ यो रोजगारदाताले नै बिहोर्ने भनेको छ मेडिकल खर्च स्वदेशमा गर्ने मेडिकल रोजगारदाताले बिहोर्ने भनेको छ रोजगार बिमा प्रिमियम कसले तिर्ने त्यो पनि रोजगारदाताले टिकट कसले दिने रोजगारदाताले बिहोर्ने भनेको छ भिसा शुल्क पनि रोजगारदाताले भिसा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले दिने भनेको छ अभिमुखीकरण तालिमको लागि पनि रोजगारदाताले नै बिहोर्ने भनेको छ र कल्याणकारी कोष मार्फत पनि रोजगारदाताले बिहोर्ने भनेको छ र सेवा शुल्क कति लाग्ने यो पनि रोजगारदाताले नै बिहोर्ने भनेपछि सम्पूर्ण रूपमा चाहिँ यो तपाईँलाई फ्री भिसा फ्री टिकट अन्तर्गतको नै हो भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ र यसको फाइनल अन्तर्वार्ता मिति 2079 असार 11 कार्यालयको परिसरमा हुनेछ भनेर चाहिँ यसरी लेखिएको छ तदनुसार जुन 25 2022 अफिसमा भनेको छ र यो डिमान्ड लेटर चाहिँ तपाईँको ट्रस्ट नेपाल ओभरसिज प्राली पल कारखाना चोक महाराजगञ्ज काठमाडौँ नेपालमा आएको छ र तपाईँले यहाँनिर चाहिँ फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ अर्को चाहिँ यो म्यान पावरको राम्रो
व्यवस्था के छ भन्दाखेरि यो हटलाइन नम्बर पनि राखिदिएको छ मोबाइल नम्बरमा हैन यो हटलाइन नम्बरमा तपाईले फोन गर्नुभयो भने जीरो कस्टमा तपाईले कल गर्न सक्नुहुन्छ यसमा चाहिँ पैसा काटिदैन यो लगभग हटलाइन नम्बरमा चाहिँ अलिक बिजी नै हुन्छ होला यसो समय मिलाएर तपाईले गर्दाखेरि हुन्छ मेनपावरले यहाँबाट कल गर्दा उठाएन अथवा बिजी भयो इंगेज भयो भने अर्को मेनपावरको वेबसाइटमा गएर पनि हामीले चाहिँ उसको नम्बरमा कन्ट्याक्ट गर्न सकिन्छ म अहिले तपाईलाई भन्छु र अब जुन यो विज्ञापनमा देखाइएको नम्बर छ धेरै जना साथीहरुको गुनासो चाहिँ यसैमा छ के यो फोन नम्बरमा चाहिँ फोन गर्दाखेरि इंगेज हुन्छ अथवा फोन लाग्दैन अथवा फोन उठ्दैन भनेर भन्नुभएको छ यसको विकल्पमा के छ भन्दाखेरि मेनपावरको वेबसाइट छ यो आधिकारिक वेबसाइट तपाईले देखिराख्नु भएको छ ट्रस्ट नेपाल ओभरसीजको अनि यहाँनिर फोन नम्बर तपाईले देख्नु भएको होला यो फोन नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यो कन्ट्याक्ट अस लेखिएको छ हैन यसलाई चाहिँ र तपाईले चाहिँ यहाँ बिजनेस इन्क्वायरीको लागि इमेल पनि गर्न सक्नुहुन्छ तपाई सँग इमेलको राम्रो नलेज छ भने इमेल पनि गर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ फर्म भरेर तपाईले सम्पर्क गर्न सक्नुहुन्छ यहाँ नाम लेख्नु होला यहाँ इमेल एड्रेस र आफ्नो कन्ट्याक्ट नम्बर तपाईले राख्नु होला र यहाँ क्याप्चा फिल गर्ने आउँछ क्याप्चा फिल गरेर सबमिट गर्नुभयो भने यो चाहिँ मेनपावरको इमेल एड्रेसमा जान्छ र उनीहरूले रिस्पोन्स गरिसकेपछि तपाईको कन्ट्याक्ट नम्बरमा तपाईलाई कन्ट्याक्ट गर्न सक्नेछन् र त्यस्तै गरी अब के यो मेनपावर बारेमा कम्प्लेन थियो भने यहाँ दिन सक्नुहुन्छ कम्प्लेन भनेर लेखिएको छ मार्केटिङको लागि चाहिँ उनीहरूले यसरी इमेल राखेको छ वेबसाइटमा डिमान्ड इन्क्वायरीको लागि चाहिँ भोजराज कार्की छ यहाँ र उहाँको फोन नम्बर पनि यहाँ दिएको छ होइन तपाईँले यसमा पनि कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ र त्यस्तै गरेर यसको आधिकारिक टेलिफोन नम्बरहरू यहाँ दिएको छ यहाँ पनि तपाईँले यो दुईवटा टेलिफोन नम्बर अफिसको यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आजको लागि साथीहरू यो डिमान्डको भिडियो म यहीँ नै विसर्जन गर्न चाहन्छु यसै गरेर अर्को भिडियोमा यस्तै मलेसिया सम्बन्धी र अन्य देश सम्बन्धी चाहिँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि यति नै हस्त नमस्ते।